Hello guys, welcome to our channel. आज हामीले पिरो चाउचाउ करेन्ट चाउचाउ पकाएर खाँदैछौँ। स्पाइसी आज मैले नयाँ तरिकाले पकाएर देखाउँछु अनि खान्छु। मैले करेन्ट नुडल्स पकाउनको लागि सुरुमा एउटा प्यान बसाले। अब मैले यसमा दुईटा करेन्ट नुडल्सको लागि पानी राखेको छु। पानी उम्लिसकेपछि मैले यसमा दुईटै करेन्ट नुडल्सलाई यसमा एड गर्छु। अब दुईटा नुडल्स करेन्ट नुडल्स राख्छु। पछि राख्छु मैले। पानी उम्लिसकेको छ, देख्न सक्नुहुन्छ। अब मैले यसमा नुडल्स एड गर्छु। करेन्ट नुडल्स राखिसकेपछि अब मैले यसलाई पानीमा राम्रोसँग मिलाउँछु। अब यसलाई फेरि अर्को साइडपट्टि फर्काउँछु ताकि यो पाक्न सजिलो होस्। अब यतिको छुट्टिएको छ। यतिको छुट्टिएपछि मैले चाहिँ हरियो केराउ चाहिँ मिसाउँछु थोरै। मलाई चाहिँ एकदम मनपर्छ यो हरियो केराउ राखेको चाहिँ। यसलाई यसै चलाइदिन्छु। यसरी चलाइसकेपछि केराउ र नुडल्सलाई राम्रोसँग एकछिन पाक्न दिने। पाकिसकेपछि मैले यसमा भएको पानीलाई बाहिर फाल्छु। यतिको राखेपछि मैले धेरै भएको पानी चाहिँ बाहिर फालेँ। र यतिको भएपछि चाउचाउ पनि पाकेको छ हैन। चाउचाउ पनि पाकेको छ, केराउ पनि पाकेको छ। मैले यो राख्छु अब भेजिटेबल्स, यो पनि हुन्छ, आलु पनि राख्छु। यसरी चलाइदिन्छु। अब चाहिँ धुलो पिरो राख्छु करेन्ट नुडल्स भित्र भएको। त्यसपछि यो झोलवाला पिरो राख्छु। पनि राख्छु। नुडल्स भित्र भएको सबै चिज राखिसकेपछि मैले अब यसलाई राम्रोसँग चलाइदिन्छु। मैले यसलाई राम्रोसँग मोल्छु। त्यसपछि अब मैले करेन्ट नुडल्समा गाजर र बन्दा मिक्स गर्छु। मलाई यसरी बनाएर खाएको एकदमै मनपर्छ। गाजर र बन्दा राखिसकेपछि मैले अब यसलाई राम्रोसँग सबैतिर लाग्ने गरेर मिक्स गर्छु। हेर्नुस् त, हेर्दै कस्तो खाउ बनेको छ मेरो करेन्ट नुडल्स। यसरी तयारी भएको छ। अब चाहिँ खानाको लागि रेडी भयो।
चाहिँ मैले यसलाई यसरी सर्भ गर्छु मलाई देखाऊ है यता देखाऊ यहाँ चाहिँ बिचमा ठ्याक्क मिल्यो खिचिखाने हल्का प्याज राख्छु अब यो खानाको लागि तयार भएको छ ल गाइस खानाको लागि रेडी भइसकेको छ मेरो कोरियन नुडल्स विथ स्पाइसी अब चाहिँ म खाना Gagal tampil gonda satu sehari bisa mulu aja. Pilih kali. Udah मैं पूरा रात होगा और खोट मुखबाट पानी एउटा बरफ खानु धेरै भयो न आगो लाग्यो सबै खालतिर हुन्छ के Bo, finally, finish भयो सक्यो हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो मन परेमा लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला फेरि अर्को भिडियोमा भेटौँला बाइ बाइ